यस भिडियोमा हामी एक्जाम्पल नम्बर 9 सल्भ गर्नेछौँ। एक्जाम्पल नम्बर 9 हेर्न सक्छौँ हामी, अलि स्ट्रेन्ज लागिरहेछ, यहाँ फ्र्याक्सन्समा केही कुरा भइरहेछन्। सो हामी सबभन्दा पहिला हेरौँ यहाँ लाइक क्वेसनले के भनिरहेछ, इफ fx इज इक्वल टु a/3 माइनस x, ओके, वेयर x इज नट इक्वल टु 3, x क्यानट बी इक्वल टु 3, किनभने यदि x 3 भयो भने हाम्रो a डिभाइडेड बाई 0 भइदिन्छ र यो हाम्रो इन्फिनिटी भइदिन्छ। सो x 0 छैन भन्ने कुरा बुझौँ, आई मिन x 3 छैन भन्ने कुरा बुझौँ। त्यसपछि हामी gx इज इक्वल टु 11 माइनस bx स्क्वायर, हाम्रो gx को डेफिनेसन भयो, यो क्वाड्रेटिक फंक्सन छ एउटा भने f स्क्वायर 5, f स्क्वायर भन्दाखेरि f लाई हामीले f सँगै कम्पोजिट गरेको छौँ। सो f अफ f भन्न सक्छौँ यसलाई हामी। सो f अफ f5 इज इक्वल टु 4/5 एन्ड f अफ g2 इज इक्वल टु 1/2। फाइन्ड द भ्यालुज अफ a एन्ड b। हामी हेर्न सक्छौँ कि हाम्रो fx र gx को डेफिनेसनमा a र b का भ्यालुजहरू दिएका थिएनन्। सो a र b दुईटा भेरिएबल छन्। सो हामीलाई मिनिमम दुईटा इक्वेसन चाहियो सल्भ गर्नको लागि, होइन? सो दुईटा इक्वेसन भएपछि हामी सल्भ गर्न सक्छौँ a र b को भ्यालु भने यहाँ दुईटा हिन्ट पनि दिएको छ। सो अभियसली हामी निकाल्न सक्छौँ अब जे पनि यहाँ a र b को भ्यालु छ। सो हामीले सबभन्दा पहिला यी दुवै हिन्ट्सबाट दुईटा इक्वेसन निकाल्नु पर्यो a र b को टर्म्समा, ओके? सो सबभन्दा पहिलो हिन्ट छ हाम्रो सल्युसन f स्क्वायर्ड अफ 5 इज इक्वल टु 4/5। f स्क्वायर अफ 5 को मिनिङ के हुन्छ हामी यहाँ राखौँ अब। सो f स्क्वायर अफ 5 हुन्छ और f स्क्वायर भन्दाखेरि f अफ f, सो f 5 इज इक्वल टु 4/5, ओके? त्यस्तो केसमा हामीलाई यहाँ f को ठाउँमा 5 राख्न मिल्छ, एकचोटि डाइरेक्टली यहाँ राख्न सक्छौँ हामी। सो हामी यहाँ लेख्न सक्छौँ और f अफ a/3 माइनस 5, यो छ हाम्रो f को डेफिनेसन, इज इक्वल टु 4/5। सो यहाँ हाम्रो a/3 माइनस 5 लाई हामी a/-2 लेख्न सक्छौँ वा a/-2 लाई हामी माइनस a/2 पनि लेख्न सक्छौँ, किनभने माइनस तल माथि रहे कुनै फरक पर्दैन। सो हामी लेख्न सक्छौँ और f अफ माइनस a/2 इज इक्वल टु 4/5। अब हामीले फेरि जुन fx को इक्वेसन छ त्यसमा फेरि हामीले x को ठाउँमा माइनस a/2 राख्नुपर्ने यसपालि अब। सो हामी लेख्न सक्छौँ यहाँ अब और अब हाम्रो जुन इक्वेसन छ a/3 माइनस a/2, हामी डाइरेक्टली प्लस गर्न सक्छौँ, तर हामी यहाँ लेखौँ माइनस a/2 एन्ड दिस होल थिङ इज इक्वल टु 4/5, होइन? सो अब हामी यहाँ लाइक सल्भ गरौँ यसलाई। हामी यहाँ बेसिकली हेर्छौँ भने हामी डाइरेक्टली एकै इक्वेसन पाइदिन्छौँ र ए को इक्वेसन पाएको कारणले हामी ए को भ्यालु पनि पाइदिन्छौँ। सो हामी लेख्न सक्छौँ यहाँ लाइक पाइहाल्छौँ। सो a/ यहाँ ग्रीन नै युज गरौँ, यो पनि ठिक नै छ। सो a/3 प्लस a/2 इज इक्वल टु 4/5। अब हामी अझै पेज बनाऊँ, हामी साइडमा पनि लेख्न सक्छौँ। सो साइडमा लेखौँ हामी यता, स्ट्रेट लाइन भएन, अलि स्ट्रेट नै पारौँ यसलाई। ओके, अब हामी यहाँ यसलाई सल्भ गरौँ और a/ तल हामी एलसिएम लिएर पनि गर्न सक्छौँ। सो 2 अनि 3 × 2 हुन्छ 6 प्लस a इज इक्वल टु 4/5। सो हामी यो पुरा फ्र्याक्सनलाई, यो a को डिभाइडमा छ, यसलाई हामी अर्कोतिर मल्टिप्लाईमा सेन्ड गर्न सक्छौँ। और अझै धेरै मेथड छन् सल्भ गर्ने, तर जुन इजी लाग्छ हामी त्यही गरौँ। सो और a इज इक्वल टु 4/5 मल्टिप्लाइड बाई 6 प्लस a/2, यहाँ 2 र 4 मा 2 ले क्यान्सलेसन हुन्छ भने अब हामी यो 5 लाई अर्कोतिर सेन्ड गरे पनि हुन्छ वा दुवैतिर 5 ले मल्टिप्लाई गर्यो भने हाम्रो लेफ्ट साइडको 5 क्यान्सल हुन जान्छ डिनोमिनेटरको। सो हामी यहाँ लेख्न सक्छौँ और 5a इज इक्वल टु ट्वाइस अफ 6 प्लस a, ट्वाइस अफ 6 प्लस a, यसलाई लेख्न सक्छौँ हामी। 2 × 6 हुन्छ 12 भने 2 × a हुन्छ 2a। सो 5a इज इक्वल टु 12 प्लस 2a। सो दुवैतिर हामी अब 2a सब्ट्र्याक्ट गरौँ। सो लेख्न सक्छौँ हामी यहाँ और 5a माइनस 2a, यहाँ लेखौँ हामी 5a माइनस 2a इज इक्वल टु 12 और 3a
इज इक्वल टु 12 भने यहाँ भन्न सकिन्छ कि हाम्रो a को भ्यालु कति हुन्छ और a इज इक्वल टु 12/3 इज इक्वल टु 4 सो देयरफोर a इज इक्वल टु 4 सो हामीले यहाँ a को भ्यालु मात्रै निकाल्यौं अब हामी अर्को क्लुबाट b को पनि भ्यालु निकाल्न सक्छौं सो अर्को क्लु हामी यहाँ जे दिएको छ f of g2 इज इक्वल टु हाफ यसलाई पनि अब सल्भ गरौँ सो यहाँ हामीसँग छ f of g2 यसरी लेख्दा पनि हुन्छ इज इक्वल टु हाफ यही छ गिभन f of g2 इज इक्वल टु हाफ यही छ गिभन सो अब हामी g को डेफिनेसन युज गर्नेछौँ र फेरि g को डेफिनेसनको लागि हामी माथि जान सक्छौँ किनभने मलाई याद छैन के थियो सो g को डेफिनेसन छ यहाँ 11 माइनस bx स्क्वायर सो हामी यहाँ 11 माइनस bx स्क्वायर अब भ्यालु पुट गरौँ g मा सो यहाँ लेख्न सकिन्छ और f of 11 माइनस b into 2 स्क्वायर इज इक्वल टु हाफ ओके भने यहाँ अब f मा हामीले यो पूरा टर्म पास गर्नुपर्ने यसलाई हामी सिम्प्लिफाई गरौँ और f of 11 माइनस 4b इज इक्वल टु 1 हाफ भने f को डेफिनेसन थियो a/3 माइनस x ओके सो अब हामी यहाँ लेख्छौँ और a/3 माइनस यो जे पनि छ यहाँ 11 माइनस 4b इज इक्वल टु 1 हाफ सो अब यसलाई सल्भ गर्नुपर्ने मात्रै छ हामीलाई अब सो a को भ्यालु छ 4 हामी निकालिसकेछौँ सो 4 यहाँ 4 नलेखेर हामी दुवैतिर लाइक क्रस मल्टिप्लाई गरे पनि हुन्छ सो 4 into 2 इज इक्वल टु 3 माइनस 11 प्लस 4b म यहाँ धेरै लाइक सायद एक स्टेप लाइक खाइदिएँ यहाँ मल्टिप्लाई गर्ने जुन स्टेप हुन्छ त्यो म डाइरेक्ट नै गरिदिएँ किनभने माइनस इन्टु प्लस माइनस भने माइनस इन्टु माइनस प्लस ओके सो अब हामी यहाँ हेरौँ 4 2 जा 8 इज इक्वल टु 3 माइनस 11 कति हुन्छ हाम्रो माइनस 8 भने प्लस 4b अब यसलाई हामी सल्भ गर्न सक्छौँ धेरै सिम्पली दुवैतिर हामीले अब लाइक 8 एड गर्नुपर्ने सो यतातिर हाम्रो 16 हुन जान्छ भने अर्कोतिरको माइनस 8 क्यान्सल हुन्छ 16 इज इक्वल टु 4b भने b इज इक्वल टु हामी b इज इक्वल टु 16/4 गर्न सक्छौँ यसको मिनिङ b पनि हाम्रो 4 नै छ देयरफोर b इज इक्वल टु 4 सो हामी सल्युसनको रूपमा लास्टमा लेखिदिउँ यहाँ सो a इज इक्वल टु b इज इक्वल टु 4 त्यसरी हामीले यहाँ एक्जाम्पल नम्बर कति थियो एक्जाम्पल नम्बर यो हाम्रो 9 सल्भ गऱ्यौँ अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 10 सल्भ गर्नेछौँ